आज अखिल भारतीय गोर्खा लीग भारतीय खेमा द्वारा दार्जिलिंग बजार वरीपरी आगामी महीना होने संभावित त्रिपक्षीय वार्ता अनि पीपीएस अर्थात स्थायी राजनीतिक समाधान विषयलाई लिएर व्यापक पोस्टरिंग गरियो। यस अवसरमा एसपी शर्माले यदि त्रिपक्षीय वार्ता भए केवल भाजपाको हामाहा मिलाउने दलका प्रतिनिधि मात्र नगएर प्रश्न सोध्ने दलका प्रतिनिधि पनि जानुपर्ने मन्तव्य प्रकट गरे। विशेषगरी सबैलाई थाहा भइरहेको कुरा हो, हामीले जुलाई महिनादेखि नै सांसद राजु विष्टको जुन कार्यकाल छ र उहाँको कार्यकाल आदि बितिसक्दा पनि उहाँको पक्षबाट के कस्तो काम भयो त्यसमा प्रश्न उठाइरहेका थियौँ। अनि विगतमा जुन हाम्रो अनसनको कार्यक्रम थियो त्यस अनसनको कार्यक्रम अवधि हामीले के बुझ्यौँ भने राजु विष्टजीले न त केही काम गरेका छन् न त काम गर्ने उहाँलाई इच्छा नै छ। अनि यस्तो अवस्थामा अनसनको कार्यक्रमले जुन एउटा दबाव सृष्टि भएको थियो, दिल्लीमा एउटा त्रिपक्षीय वार्ताको एउटा क्रम त सुरु भयो तर त्यो वार्ताको निम्ति जुन उहाँले भन्नुभएको थियो कि 12 तारिक चिठी आउँछ भनेर, तर आजको दिन 14 तारिक भइसकेको समयमा पनि कुनै चिठीको पहल नहुँदाखेरि हामीले देखिरहेका छौँ राजु विष्ट गठबन्धन एन्ड बिजेपीको जुन एउटा टोलीले ढाँट्ने काम मात्र गरिरहेको छ हाम्रो मुद्दा विषयमा, त्यो ढाँटको राजनीति अब बन्द हुनुपर्छ। यदि उहाँहरूले त्रिपक्षीय वार्ता बोलाउने हो भने अहिलेसम्म चिठी किन आएको छैन, हाम्रो प्रश्न त्यो हो। अनि विगतमा पनि महाकाल बाबालाई ढाँट्ने जुन काम भएको थियो त्यस्तै पाराले गठबन्धनले यसपालि हामीलाई त्रिपक्षीय वार्ताको निम्ति त ढाँटेको होइन, त्यस सन्दर्भमा हामीले पोस्टरिङ गरेका छौँ। यो भनेको नहोस् हाम्रो हुनुपर्छ, किनभने हामीलाई पिपिएसको जुन भ्रम थियो त्यो भ्रममा 2 वर्ष हामीले बितायौँ, अब हामी बिताउन चाहँदैनौँ। अब हामीलाई पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्डै हो हामी भन्दैछौँ, अनि त्यो हुँदैन भने सेन्ट्रल गभर्मेन्टले डिसाइड गरोस् र डिफाइन गरोस्, हामीलाई त्यो किन हुँदैन त्यो हामी जान्न चाहन्छौँ। यो प्रश्न तपाईँले गठबन्धनलाई सोध्नु पऱ्यो, किन गठबन्धनका नेताहरूले यहाँ ढाँटिरहेका छन्। चुनावको बेलामा पिपिएस भनेको गोर्खाल्यान्डै हो भन्ने नेता आज किन मौन्छन्? जति बेला बिजेपीका राज्य स्तरका नेता र बिजेपीका विभिन्न नेतृत्वले पिपिएस भनेको राज्यदेखि बाहिरको व्यवस्था हुँदै होइन, राज्य टुक्रिँदैन भन्दैछन्, त्यति बेला यहाँ गठबन्धनका नेताहरू किन चुप छन्? यो विषयलाई बुझ्नुपर्छ, किन उनीहरूको दोहोरो चरित्र देख्दैछौँ हामीले? त्यति बेला मुद्दा बेचिन्छ, किनभने जब एउटा निर्दिष्ट पार्टी र एउटा निर्दिष्ट पार्टीका यसमेनहरू मात्र बसेर तपाईँ र हाम्रो जनाकाङ्क्षालाई डिफाइन गर्नु सक्दैन नि त, त्यो जनाकाङ्क्षा डिफाइन गर्नको निम्ति त त्यो पार्टीदेखि बाहिर न्युट्रल फोर्स जानुपर्छ, किनभने त्यस त्यो वार्ताको जुन परिणाम हुन्छ त्यसले तपाईँ र हाम्रो भविष्यमा असर पार्छ, भविष्यमा असर पार्छ भने हामी या हाम्रो न्युट्रल फोर्स किन जाँदैन? हाम्रो डिमान्ड त्यो हो। यहाँ कुनै निर्दिष्ट दल जानु नचाहेको त्यसमा हाम्रो कुनै भन्नाइ छैन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो, तर एउटा कुरा हामीले बुझ्नुपर्छ, हाम्रो मुद्दा पार हुने ठाउँ भनेको लोकसभा हो, हाम्रो मुद्दाको बिल ल्याउने भनेको सांसद हो, अनि त्यसमा जुन सङ्गठन र जुन दल बहुमतमा छ र जसले हामीलाई आश्वासन दिएको छ उसँग चर्चा त गर्नै पर्छ चाहे जुनै मौका होस्। त्यसमा हामीले बयकट गर्यो भने याद राख्नुहोस् मुद्दा अघि बढ्दैन, त्यो अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई हामीले क्यापिटलाइज गर्नै पर्छ। होइन हामीलाई बोलाओस् भन्ने छैन, तर बिजेपी अनि बिजेपीका यसमेनहरू मात्र चाहिँ यो त्रिपक्षीय वार्तामा जानु हुँदैन, त्यसमा कुनै न कुनै न्युट्रल फोर्स जानुपर्छ भन्ने हाम्रो माग हो अवश्य, किनभने हाम्रो जुन डिमान्ड छ त्यसलाई पारित गर्नुपर्ने ठाउँ लोकसभा हो, लोकसभामा बहुमतमा यो पार्टी छँदैछ अहिले, केन्द्र सरकारसँग वार्ता नगरी यो मुद्दा अघि बढ्दैन, त्यसले गर्दा जहिले पनि यस्तो खालको अपर्च्युनिटी आउँछ हामी त अवश्य जानेछौँ। होइन सार्वजनिक रूपले सांसद महोदयले मिडियामा विज्ञप्ति दिइसकेपछि त्यहाँभन्दा ठुलो आधिकारिक कुन चाहिँ स्टेटमेन्ट चाहिन्छ हामीलाई?